आफै बोल्छ तस्बिर शब्द हैन हेराई पर्याप्त छ कलाको वर्णन गर्न प्रकृतिको आवाज इतिहासका प्रत्येक कालखण्डमा जन्मिएका महान कलाकारले आआफ्नो सृजना मार्फत समाजलाई केही न केही उपहार छोडेर गएका मात्रै छैनन् त्यतिखेरको सामाजिक अवस्थाको चित्रण समेत गरेर गएका छन् पिकासोको सन् 1937 को महान चित्र गुएर्निकामा स्पेनी गृहयुद्धको सम्झना मात्रै गराउँदैन सिङ्गो इतिहास त्यसै चित्रभित्र आफै समेटिएको छ त्यसै गरी लियोनार्दोको मोनालिसामा चित्रित रहस्यमय मुस्कानको व्याख्यामा कति नवीन सृजना पनि रहेका छन् यसको लेखाजोखा नै छैन सन् 1500 यो एउटा कलाले आजसम्म पनि आफ्नो छुट्टै पहिचान कायम राखिरहेकै छ कलाकारले जसरी मनको भावना आफ्नो कला मार्फत व्यक्त गर्छ समाज मात्रै नभएर त्यसले सिङ्गो राष्ट्रकै प्रतिनिधित्व गर्दछ कला र कलाकार समाजका गहना हुन् यस्तै एक कलाकार जसले राष्ट्रको चिनारी आफ्नो कला मार्फत अन्तर्राष्ट्रिय जगतमा प्रचार गर्न सफल भइन् उनी हुन् कलाकार सरिता डङ्गोल म आर्टिस्ट म पेन्टर मलाई चाहिँ आफ्नो फिलिङ्स चाहिँ मलाई चाहिँ सबैभन्दा बढी चाहिँ पेन्टिङ गरेर क्यानभासमा केही कुराहरू एक्सप्रेस भएपछि म एकदम सेटिस्फ्याक्सन हुन्छु त्यो मेरो लागि त्यो आर्ट हो अस्ट्रेलियाको सिडनीमा पहिलोपल्ट नेपाली महिला कलाकारले एकल चित्रकला प्रदर्शन गरी इतिहास रच्न सफल सरिताले देशलाई मात्रै चिनाइनन् सँगै नेपाली महिला कलाकारको अदम्य साहस र अद्वितीय कलाको चिनारी गराइन् विश्वमाझ हामी नेपाली आर्टिस्ट नेपालमा हुर्केको नेपाली एजुकेसनमा परेको भनेर चाहिँ नि त्यो हामी त्यस्तो कम छैन कि मलाई कहिले त्यस्तो फिल भएको भने फर्स्ट टाइम 2002 चाहिँ जापानको एउटा एसियन आर्ट म्युजियमले चाहिँ त्यहाँ चाहिँ इभ्री इयर चाहिँ इन्टरनेसनल आर्टिस्ट रेसिडेन्सी भनेर 3 महिनाको लागि स्कलरसिप जस्तै रेसिडेन्सी अर्गनाइज गर्थ्यो होइन त्यो टाइममा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो नेपालको लागि चाहिँ यङ आर्टिस्ट चुज गर्दा चाहिँ म गएको थिएँ सेलेक्सन भएर अनि त्यो टाइममा चाहिँ मलाई अलिकति डर भइरहेको थियो कि म नेपालबाट आएको होइन अब नेपाली पेन्टिङ उनीहरूले कस्तो किसिमले हेर्ने होला हाम्रो काम कस्तो हुने होला अलिकति मलाई अलिकति एकदम थोरै चाहिँ त्यस्तो भइरहेको थियो तर त्यहाँ पुगिसकेपछि अब कम्बोडियन आर्टिस्ट भेटेँ मैले भुटानको भेटेँ होइन अनि अब जापानिज आर्टिस्टहरू नै भेटेँ जापानिज कलेजहरूमा भिजिट गरेँ होइन सबै ओभरअल हेर्दा चाहिँ हाम्रो नेपाली आर्टिस्ट र मेरो आर्ट चाहिँ उनीहरूको दाँजोमा चाहिँ केही पनि एक ठोपा पनि तल परेन जस्तो मलाई एकदमै भनौँ न आफ्नो काममा म आफै एकदम कन्फिडेन्ट चाहिँ भएको थियो कि सरिताको क्यानभासमा सिङ्गो प्रकृति पोखिएको छ प्रकृतिको आवाज गुन्जिएका छन् सरिताको प्रत्येक कलामा मानव जीवन र यससँग जोडिएका अवयवहरूलाई सरिताले आफ्नो कलामा प्रतिबिम्बित गरेकी छ
सन् 2012 को जनवरी 31 तारिकका दिन सिडनीको डेपोट ग्यालरीमा नेपालका माननीय कन्सुलेट जनरल दीपक खड्काद्वारा पानसमा दियो प्रज्वलन गरी सरिता डङ्गोलको एकल चित्रकला प्रदर्शनीको समुद्घाटन गर्नुभयो। नेपालको ट्यालेन्टहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ। नेपालमा हेर्नुहोस् यस्तो राम्रो कलाको प्रदर्शनी भइरहेछ, वास्तवमा कुनै पनि अरू आर्टिस्टभन्दा कम छ जस्तो लाग्दैन। त्यही खालि एउटा के भयो भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै भइरहेछ। त्यस कारण हामीले हाम्रो चामललाई बिकाउनलाई हामीले प्रयत्न गर्नुपर्छ। सो प्रदर्शनीमा उपस्थित सहभागीहरूले निकै रुचिका साथ विदेशी भूमिमा नेपालको सम्झना गरिरहेका थिए। हामी सबै नेपालले गर्व गर्नुपर्छ कि सरिता डङ्गोल एउटा महिला ले आएर चाहिँ यस किसिमको चाहिँ आर्ट एक्जिबिसन गरेको चाहिँ मलाई अति राम्रो लाग्छ। मलाई त हामी यहाँ यहीँ बसेर पनि यस्तो कार्यक्रम गर्न सकिरहेका छैन। उहाँले सबै यो कार्यक्रम नेपालमै बसेर सेट गरेको, यहाँ आएर खालि सञ्चालन मात्रै भएको, त्यसैले उहाँको इन्करेज, उहाँले चाहिँ कसरी यो मिलाउनु भएको, यो चाहिँ वास्तवमा एकदमै सराहनीय अथवा हामीले उसलाई प्रेज गर्नुपर्ने चाहिँ कुरा हो। मोस्ट अफ द नेपाली आर्टिस्ट दे विल डु अन द मेबी नेपालीज फेमस ल्यान्डस्केप or maybe temples or maybe Nepalese people faces. So, but this time is very different, it's contemporary, and especially is for the nature. President of NIFA, Mr. Ganesh, and Gucci Australia President, Mr. Mahesh Shrestha. कलाकार डङ्गोलको कलालाई सिडनीसम्म प्रदर्शनी गराउने श्रेय भिलेज डेन्टल क्लिनिकलाई जान्छ। नेपाली आर्टिस्टहरूलाई चाहिँ त्यति अपर्च्युनिटी पाइरहेको छैन जस्तो लाग्छ। मैले अहिलेसम्म अस्ट्रेलियामा नेपाली आर्टिस्टहरूको आर्ट एक्जिबिसन हेरेको पनि छैन, सुनेको पनि छैन। त्यो भएर हामीले चाहिँ एउटा प्लेटफर्म बनाइदिएको हो। अस्ट्रेलियामा दाँतको उपचारमा लामो समयदेखि क्रियाशील नेपाली चिकित्सकद्वारा सञ्चालित उक्त क्लिनिकले आफ्नो पेसाभन्दा अलग विधाको कला प्रदर्शनीमा सहयोग गरी कला र कलाकारको प्रोत्साहन मात्रै गरेन बल्कि समग्र कला क्षेत्रलाई नै ऋण लगाइदिएको छ। हामीले यसरी आर्ट एक्जिबिसन गर्दाखेरि उहाँको स्किल चाहिँ अस्ट्रेलियन आर्टिस्टले अस्ट्रेलियनहरूले पनि हेर्न पाउने भयो, प्लस ने सिडनीमा बसेका नेपालीहरूले पनि उहाँको आर्ट हेरेर उहाँको स्किलहरू ए यस्तो रहेछ, यहाँ यतिको क्षमता भएको आर्टिस्ट रहेछ भनेर बुझ्न थाहा पाउने भयो। यसले गर्दाखेरि चाहिँ आर्टिस्टको लागि पनि राम्रो भयो र नेपाल र अस्ट्रेलियाको रिलेसनसिपमा पनि धेरै राम्रो हुने भयो। उनको हरेक कलामा रुख, बोट बिरुवा र फलफुल सन्देश वाहक बनेका छन्। त्यसैले प्रकृतिको आवाज गुन्जिएको छ सरिताले सृजना गर्ने प्रत्येक कलामा।
शरद वर्षा हिउँद र बसन्तको उतार चढाव हो जिन्दगी पञ्च महातत्त्वको सार हो यो जिन्दगी जीवनका यी प्रत्येक आयामहरू भेटिन्छन् सरिताको क्यानभासमा प्रकृति एकदमै मनपर्छ मलाई नेचर एकदम मनपर्ने मान्छे होइन अब त्यही हो म प्रकृतिको कुरालाई चाहिँ म फिलिङ्स गरेर होइन प्रकृतिको कुराको जुन त्यो के भन्छ त्यसले अनुभूतिलाई नै म एक्सप्रेस गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ गणेश बहादुर महर्जन र रामकुमारी महर्जनको कोखबाट सन् 1974 ललितपुरको मिखा बहालमा जन्मिएकी कलाकार सरिता डङ्गोलको कलायात्रा सन् 1989 थालनी भयो सरिताको स्मृतिमा त्यतिखेरको समाज र एउटी महिलाको कलायात्रा सहज नभए पनि सङ्घर्षले कला क्षेत्रमा उनलाई अग्रणी स्थानमा लिएर छोड्यो त्यो टाइममा चाहिँ केटी मान्छेहरूलाई अन्यारो भए कि घरमा पस्नै पर्ने होइन बाहिर बस्न नपाउने त्यस्तो थियो तर अहिले त धेरै फ्रिडम भइसक्यो पहिलाको दाजुमा मलाई एकदम गाह्रो भएको थियो तर किनभने एक त सोसाइटीले गरेर होइन किन सोसाइटीमा केटी मान्छे बाहिर धेरै बस्नु हुँदैन टाइममा आउनुपर्ने भन्ने जुन त्यो कुराहरूले पनि गाह्रो भयो अर्को कुरा चाहिँ मेरो प्यारेन्ट्सहरूले पनि अलिकति नबुझेर आर्ट फिल्ड भनेको यस्तो फिल्डमा जानुपर्ने रहेछ यस्तो काम गर्नुपर्ने रहेछ भनेर नबुझेर पनि मलाई अलिकति चाहिँ गाह्रो भयो कुटा पनि खाएँ मैले होइन किनभने अब केटी मान्छे अब हामी त ल्यान्डस्केप जानुपर्छ भनेर जाने तर माहरूले चाहिँ ल्यान्डस्केप भने के हो त प्यारेन्ट्सहरूलाई थाहा थिएन मैले एक्सप्लेन पनि गर्थेँ तैपनि अब त्यति उहाँहरूको आफ्नै काममा व्यस्त हुन्थ्यो ल्यान्डस्केप जाने अब त्यो बेलामा त ठाउँ ठाउँमा बसहरू पाउँदैन कहिले काहीँ त हिँडेर आउनुपर्ने अवस्था हुन्थ्यो होइन आउँदा आउँदा राति हुन्थ्यो अनि मम्मीले त एकदम कुटाइ नै दिनुहुन्थ्यो कहिले काहीँ त लठीले पनि कुट्नुहुन्थ्यो होइन सायद त्यही भएर होला सरिताले कला क्षेत्रमा गरेको योगदानको कदर देश विदेश जताततैबाट भएका छन् सरिता सहभागी भएको प्रत्येक कला प्रतियोगितामा प्रथम पुरस्कार सरिताकै पोल्टामा परेको छ सृजना कन्टेम्पोररी आर्ट ग्यालरीले सन् 1992 सरितालाई पुरस्कृत गर्यो लगत्तै क्यामलिन आर्ट फाउन्डेसन भारतको कोलकाताबाट समेत पुरस्कृत सरिताको कलाको कदर त्यसपछिका दिनमा जताततैबाट हुन थाल्यो त्यसो त एउटा कलाकारका लागि सबैभन्दा ठुलो पुरस्कार भनेको उसको कलालाई कदर गर्ने आँखाहरूको भिड सदैव भइरहनु हो कलाकारहरूले नि भनौँ न पेन्टिङहरू गर्छ एकदम दुःख गरेर तर एक्जिबिसन गर्ने बेलामा पेन्टिङ सेल गर्नु धेरै गाह्रो थियो कि मभन्दा सिनियर दाइहरूको दिदीहरूको मैले हेरेको थिएँ त्यो टाइममा धेरै नै तर त्यो दाँचेर अहिले आफ्टर 20 इयर्स अथवा त्यो टाइममा अहिले हेर्ने हो भने चाहिँ त्यो टाइममा भन्दा अलिक धेरै राम्रो छ
एकदम राम्रो छ किनभने अहिले एकदम मान्छेहरूले चाहिँ बुझ्न थाल्यो आर्ट भन्ने के हो यस यो आर्ट पेन्टिङ घरमा भएपछि कस्तो किसिमको आफ्नै प्लेजर हुन्छ होइन अलिकति पहिलेको डाँजोमा भन्दा अहिले धेरै राम्रो छ सेलिङको कुरा हेर्ने भने पनि राम्रै छ सन् 1991 नै सरिताको चित्रहरू प्रदर्शनी हुन थालिसकेको थियो लगत्तै एक दशक अगाडि सिद्धार्थ आर्ट ग्यालरीमा डिफाइनिङ ट्रिज शीर्षक दिएर प्रारम्भ भएको उनको एकल कला प्रदर्शनी यात्रा नेपालमा मात्रै सीमित रहेन सन् 2001 फ्रान्समा पहिलो प्रदर्शनीसँगै एक दशकमा सिडनीमा एकल कला प्रदर्शनी गर्ने आँट देखाएर सरिताले देशकै नाम उच्च तुल्याइदिएकी छिन् म फ्रान्समा एक्जिबिसन गर्न गएको थिएँ होइन त्यो टाइममा चाहिँ सबै त्यहाँ कस्तो छ भने नेपालबाट एक्जिबिसन गर्न आयो भनेपछि उनीहरू सबैजना कस्तो एक्सपेक्ट गरिरहेको भने त्यही हिमाल पहाड होइन गाउँ त्यही खोलानाला भनौँ न जुन हाम्रो नेपालमा देखेको त्यो त्यस्तो टाइपको पेन्टिङ होला भन्ने किसिमको उनीहरूले भनौँ न एक्सपेक्ट गरेर आउनुभएको रहेछ तर मेरो पेन्टिङ ट्री सिरिजै थियो त्यो टाइममा भर्खर स्टार्टिङको त्यो पेन्टिङहरू हेरेपछि चाहिँ उहाँहरू एकदम छक्क पनि हुनुभयो कि ए नेपालमा पनि कन्टेम्पोरेरीमा यति हाई लेभल गइसकेको रहेछ भन्ने किसिमको उहाँहरूले फिडब्याक दिनुभयो कि अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भने हामी नेपाली हौ हामीले चाहिँ रेखामा त ताने पनि त्यो नेपाली पेन्टिङ हो जस्तो लाग्छ कि कलाकार सरिता डङ्गोलले आफूलाई कला क्षेत्रमै समर्पित गर्ने प्रण गरेकी छिन् जब म स्टुडियोभित्र छिर्छु स्टुडियोमा पस्न साथै मेरो सबै कुराहरू म मेरो छोराछोरी मेरो के पनि सम्झिँदैन म जान्छु क्यानभास हुन्छ कलर हुन्छ अनि म जहिले पनि म म्युजिक सुन्छु म्युजिक मलाई एकदमै मनपर्छ एकदम म्युजिक म राख्छु स्टुडियोमा जान साथ पहिला म म्युजिक अन गरिहाल्छु कि अनि त्यसपछि क्यानभास हुन्छ होइन मेरो चाहिँ जेस के कुराहरू एक्सप्रेस गर्ने के हो मेरो त्यो माइन्डमा चाहिँ त्यो कुराहरू भइरहन्छ र के पनि सम्झिँदैन म जस्ट मेरो आफ्नो क्यानभास ब्रस म र कलर त्यति मात्र हुन्छ क्यानभासबाट फुर्सद मिलेको क्षण सरिता आफ्नो ज्ञान अरूलाई बाँड्न तल्लीन हुन्छिन् अहिले उनी विभिन्न सङ्गठनसँग आबद्ध छिन् साथै आफैले पाटनको चाकुपाटमा एउटा विद्यालय स्थापना गरी कला सिकाउँछ तिम्रो यसमा चाहिँ के प्रब्लम पऱ्यो भने एउटै मोनोस टोनस के एउटै के पेन्सिल चलाएको असहाय र बेघरबार बालबालिकालाई आश्रय दिएर सरिताले समाजमा आफ्नो छुट्टै पहिचान समेत बनाएकी छिन् कलाकारको कृतिले समुन्नत समाजको गरिमालाई उच्च बनाउँछ कलाकारको सम्मान गर्नु समाजको पनि दायित्व हो प्रकृतिलाई आधार स्तम्भ बनाई कला पस्कने सरिता डङ्गोल नेपाली महिला कलाकार मध्ये अग्रणी छिन्
सरिताले आफ्नो कलालाई देशभित्र मात्रै सीमित राखिनन् बल्कि संसारका विभिन्न मुलुकमा एकल कला प्रदर्शनी गरी देशकै नाम उच्च तुल्याएकी छिन्। हामी नेपाली भनेपछि हामी हाम्रो होल ब्लडमै नेपालीपन, नेपाली कल्चरमा हुर्किएको नेपाली कलरहरू होइन, जुन भनौँ न नेपालमा जुन कुराहरू इन्फ्लुएन्स भएको कुरा त्यो पेन्टिङमा डेफिनेटली आउँछ कि। सरिताको कुचीले सदैव क्यानभासमा कला फुलाइरहोस् र उनको पाइला हर हमेसा राष्ट्रको प्रतिनिधित्व गर्दै संसारका कुना कुना पुगिरहोस्। सम्पूर्ण कला पारखीहरूको शुभेच्छा सधैँभरि सरिताको साथ रहिरहनेछ। Yeah.